हे गाइज म आशिक र स्वागत छ तपाईँहरूलाई आशिक इन्फो युट्युब च्यानलमा। साथीहरू, प्रिभियस भिडियोमा हामीले नेपाल चार्टर्ड अकाउन्टेन्ट एक्टको सेक्सन 34 को चाहिँ कोड अफ कन्डक्ट पढेका थियौँ र आज हामी कोड अफ इथिक्स जुन चाहिँ तपाईँको इक्जामको लागि सबैभन्दा बढी इम्पोर्टेन्ट रहन्छ र यसबाट प्राय प्रत्येक इक्जाममा चाहिँ 30, 25, 20, 15 है 35 कहिलेकाहीँ चाहिँ 35 मार्क्ससम्म पनि जान्छ कोड अफ इथिक्सबाट। सो प्लिज यो टपिकलाई त तपाईले अडिटमा छोडेर कहिले पनि हुँदैन है। सो हामी टाइमलाई वेस्ट नगरिकन आज हामी कोड अफ इथिक्सलाई स्टार्ट गर्छौँ र मैले चाहिँ तपाईलाई आज सब्सक्राइब शेयर कमेन्ट गर्नलाई चाहिँ रिक्वेस्ट गर्दैन, बल्कि एउटा के कुरा रिक्वेस्ट गर्छु भन्दाखेरि तपाईले भिडियो चाहिँ पुरै हेर्नु होला है। तपाईले भिडियो चाहिँ पुरै हेर्नु होला, नत्र तपाईको लागि चाहिँ बेनिफिसियल हुँदैन। सो प्लिज भिडियोलाई चाहिँ इन्डसम्म हेर्नु होला। ओके, सो हेरौँ अब प्रोफेसनल एपोइन्टमेन्ट। Number 1 के छ भन्दाखेरि बिफोर एक्सेप्टिङ अ न्यू क्लाइन्ट रिलेसनशिप अ प्रोफेसनल अकाउन्टेन्ट इन पब्लिक प्र्याक्टिस शाल डिटरमाइन वेदर एक्सेप्टेन्स वुड क्रिएट एनी थ्रेट टु कम्प्लायन्स विथ द फन्डामेन्टल प्रिन्सिपल्स। अब हामी पढिरहेका छौँ प्रोफेसनल एपोइन्टमेन्ट। प्रोफेसनल एपोइन्टमेन्ट भनेको चाहिँ यहाँ के भन्यो कि कुनै पनि क्लाइन्ट एक्सेप्ट गर्नुभन्दा पहिला एउटा प्रोफेसनल अकाउन्टेन्ट जुन चाहिँ पब्लिक प्र्याक्टिसमा छ त्यसलाई हेर्नु पर्यो कि मैले त्यो एपोइन्टमेन्टलाई एक्सेप्ट गरेँ भने के मलाई फन्डामेन्टल प्रिन्सिपलहरूसँग कम्प्लाई गर्नलाई चाहिँ कुनै थ्रेट त आउँदैन। जुन हामीसँग चाहिँ यो फन्डामेन्टल प्रिन्सिपलहरू छ, फन्डामेन्टल प्रिन्सिपलहरूको बारेमा जब म एनएससी 200 पढाउँछु त्यति बेला म चाहिँ यसको बारेमा राम्रोसँग डिस्कस गर्छु। अहिले चाहिँ तपाईँले हेरिराख्नु होला। फन्डामेन्टल प्रिन्सिपलमा इन्टेग्रिटी, अब्जेक्टिभिटी, प्रोफेसनल कम्पिटेन्स एन्ड ड्यु केयर, कन्फिडेन्सियलिटी एन्ड प्रोफेसनल बिहेभियर, यसलाई चाहिँ सर्टकटमा आइओपिसिबी भन्छ है, आइओपिसिबी भन्छ। सो यो कुरा चाहिँ हामीले हेर्नु पर्यो फन्डामेन्टल प्रिन्सिपलको रूपमा। त यहाँ के भन्छ प्रोफेसनल एपोइन्टमेन्टमा कि कुनै पनि प्रोफेसनल अकाउन्टेन्ट जुन चाहिँ पब्लिक प्र्याक्टिसमा छ त्यसले हेर्नु पर्यो कि आफ्नो क्लाइन्टको रिलेसन एक्सेप्ट गर्नुभन्दा पहिला है, यदि मैले त्यो क्लाइन्टको रिलेसनसिप एक्सेप्ट गरेँ भने के मलाई फन्डामेन्टल प्रिन्सिपल कम्प्लाई गर्न कुनै थ्रेट त आउँदैन, त्यो चाहिँ हेर्नु पर्यो। त्यसपछि के भन्छ द प्रोफेसनल अकाउन्टेन्ट इन पब्लिक प्र्याक्टिस सुड एक्सेप्ट द इन्गेजमेन्ट टु प्रोभाइड ओन्ली दोज सर्भिसेस द्याट हि इज कम्पिटेन्ट टु पर्फर्म। अब यहाँ के भन्छ कि प्रोफेसनल अकाउन्टेन्टले त्यो सर्भिस प्रोभाइड गर्नलाई मात्रै आफ्नो चाहिँ गर्नु पर्यो, इन्गेजमेन्ट एक्सेप्ट गर्नु पर्यो जुन सर्भिस प्रोभाइड गर्न ऊ चाहिँ कम्पिटेन्ट छ है। आफू कम्पिटेन्ट छैन भने त्यो हैन, जुन सर्भिस प्रोभाइड गर्न आफू कम्पिटेन्ट छैन भने त्यो सर्भिस चाहिँ उसले एक्सेप्ट गर्नु भएन। सपोज मलाई चाहिँ ट्याक्सेसन रिलेटेड कुनै सर्भिस आइरहेको छ र मलाई चाहिँ ट्याक्सेसन रिलेटेड चाहिँ मसँग नलेज छैन, म त्यसमा चाहिँ कम्पिटेन्ट छैन भनेपछि म ट्याक्ससँग रिलेटेड चाहिँ कुनै पनि रिलेसनसिप एक्सेप्ट गर्दिनँ है। यहाँ चाहिँ उसले त्यही भन्यो, कुनै पनि प्रोफेसनल अकाउन्टेन्टले जुन चाहिँ पब्लिक प्र्याक्टिसमा छ त्यसले त्यो इन्गेजमेन्ट चाहिँ मात्रै एक्सेप्ट गर्नु पर्यो जुन इन्गेजमेन्टमा जुन सर्भिसमा त्यो चाहिँ के छ त कम्पिटेन्ट छ। कम्पिटेन्ट नभएको सर्भिसमा चाहिँ उसले एक्सेप्ट गर्नु भएन। A professional accountant in public practice shall evaluate the significance of threats and apply safeguards when necessary to eliminate them or reduce them to an acceptable level। अब यहाँ के भन्छ कि प्रोफेसनल अकाउन्टेन्टले के हेर्नु पर्यो त कि मेरो थ्रेट जुन आउनेवाला छ अथवा जुन आउन सक्छ त्यसको चाहिँ कति सिग्निफिकेन्स छ त, कति हदसम्म चाहिँ त्यो थ्रेट रहन्छ त, अनि त्यसलाई चाहिँ सेफगार्ड्स लगाएर के गर्नु पर्यो, त्यसलाई चाहिँ हटाउनु पर्यो है। यदि थ्रेट छ भने त्यसलाई सेफगार्ड्स एप्लाई गरेर त्यसलाई हटाउनु पर्यो, अथवा त्यसलाई हटाउन सकिरहेको छैन भने यति हदसम्म चाहिँ त्यसलाई कम गर्नु पर्यो जुन चाहिँ एक्सेप्टेबल लेभलमा होस्। हो, यति चाहिँ ठिक छ भन्ने हैन ठाउँमा चाहिँ आउनु पर्यो है। ताकि थ्रेट्सलाई चाहिँ पुरै एलिमिनेट गर्नु पर्यो अथवा त्यसलाई चाहिँ के गर्नु पर्यो त एक्सेप्टेबल लेभलमा चाहिँ जानु पर्यो है। कसले त प्रोफेसनल अकाउन्टेन्टले। अब यहाँ के भन्छ क्लाइन्ट इस्युज द्याट इफ नोन कुड थ्रेटेन कम्प्लायन्स विथ द फन्डामेन्टल प्रिन्सिपल्स। त्यस्तो खालको इस्युजहरू जुन यदि थाहा पाएको भए फन्डामेन्टल प्रिन्सिपललाई कम्प्लाई गर्न चाहिँ के हुन्थ्यो त थ्रेट आउँथ्यो। जस्तै क्लाइन्ट इन्भल्भमेन्ट इन इलिगल एक्टिभिटिज हैन, यदि क्लाइन्ट चाहिँ तपाईँको इलिगल एक्टिभिटिज गैर कानुनी कामहरूमा इन्भल्भ छ भन्ने त यतिकै पनि के हुन्थ्यो त तपाईँको थ्रेट आउँथ्यो। त्यस्तै डिसअनेस्टी, यदि त्यो बेमान छ भने, क्वेसनेबल फाइनेन्सियल रिपोर्टिङ प्र्याक्टिस हैन, त्यसको जुन फाइनेन्सियल स्टेटमेन्ट छ त्यसमा धेरै फ्रडहरू गरिएको छ। त त्यस्तो कुराहरू चाहिँ यदि तपाईँको थाहा भएको भए, तपाईँले थाहा पाउनु भएको भए त तपाईँलाई पक्कै पनि फन्डामेन्टल प्रिन्सिपलसँग कम्प्लाई गर्न त थ्रेट आउँथ्यो हैन। हो, अब यहाँ के भन्छ हेर्नु अ प्रोफेसनल अकाउन्टेन्ट इन पब्लिक प्र्याक्टिस shall evaluate the significance of any threat and apply safeguards when necessary to eliminate them or reduce them to an acceptable level। हो, त्यही कुरा सेम भन्यो। अनि इक्जाम्पल अफ सच सेफगार्ड्स इन्क्लुड, कस्तो कस्तो सेफगार्डहरू चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुन्छ त
obtaining knowledge and understanding of the clients, its owners, managers and those responsible for its governance and business activities. हैन, तपाईको चाहिँ क्लाइन्टको बिजनेसको बारेमा थाहा हुनु पर्यो, त्यस्तै उसको ओनर कोहरू छ, उसको म्यानेजर को छ, त्यस्तै उसको चाहिँ गभर्नेन्स हैन गभर्नेन्सको लागि अथवा बिजनेस एक्टिभिटिजको लागि चाहिँ को रिस्पोन्सिबल छ त, त्यो कुरा चाहिँ तपाईले थाहा पाउनु पर्यो हैन। त्यो कुरा चाहिँ थाहा पाएपछि तपाईले बुझ्नुहुन्छ कि वास्तवमा बिजनेस कसले चलाइराखेको छ, त्यहाँ बेमानी हुने कति चान्सेस छ, त्यहाँ फ्रड हुने चाहिँ कति चान्सेस छ। फर इक्जाम्पल यदि त्यहाँको म्यानेजर पहिले पनि फ्रड गरेको छ भने तपाईले पक्कै पनि बुझ्नुहुन्छ कि अहिले पनि फ्रड हुने चान्सेस के छ त, धेरै छ। त्यही भएर चाहिँ यस्तो नलेज तपाईले लिनु पर्यो। अनि securing the client's commitment to improve corporate governance practices or internal control है। अब क्लाइन्टको चाहिँ कमिटमेन्ट के छ त, उसको कोर्पोरेट गभर्नेन्सलाई राम्रो बनाउनलाई चाहिँ केही कमिटमेन्टहरू बनाएको छ त, अथवा इन्टरनल कन्ट्रोललाई चाहिँ राम्रो बनाउनलाई सुधारिनलाई चाहिँ केही कमिटमेन्टहरू गरेको छ त, त्यो चाहिँ तपाईले हेर्नु पर्यो। If it is not possible to reduce threats to an acceptable level, the professional accountant in public practice shall not accept the engagement। अब यहाँ चाहिँ यो कुरा खुलाएर के भनिदियो भन्दाखेरि कि यदि तपाईले थाहा पाउनुभयो कि यहाँ चाहिँ कुनै थ्रेट छ, यहाँ चाहिँ मैले यदि यो एक्सेप्ट के अरे सर्भिस एक्सेप्ट गरेँ भने मलाई चाहिँ मेरो फन्डामेन्टल प्रिन्सिपलसँग कम्प्लाई गर्न मलाई थ्रेट आउँछ, तपाईले चाहिँ थाहा पाउनुभयो भने तपाईले के गर्नु पर्यो, तपाईले चाहिँ थाहा पाउनुभयो तपाईले के गर्नु पर्यो, सेफगार्ड्स एप्लाई गर्नु पर्यो। सेफगार्ड्स किन एप्लाई गर्नु पर्यो त, ताकि त्यसलाई इलिमिनेट गरौँ अथवा त्यसलाई चाहिँ एक्सेप्टेबल लेभलमा चाहिँ जानु पर्यो। त्यो दुटामध्ये कुनै पनि गर्न सकिरहेको छैन भने तपाईले प्रोफेसनल अकाउन्टेन्टले त्यो सर्भिसलाई नै एक्सेप्ट गर्नु भएन, त्यो इन्गेजमेन्टलाई नै एक्सेप्ट गर्नु भएन। ओके ल, अब चाहिँ अर्को कन्फ्लिक्ट अफ इन्ट्रेस्ट। हामीले प्रोफेसनल अपॉइन्टमेन्ट हेऱ्यौँ। अब कन्फ्लिक्ट अफ इन्ट्रेस्ट। कन्फ्लिक्ट अफ इन्ट्रेस्टको म एकदम सिम्पल मतलब भनिदिन्छु, यस्तो ठाउँ जहाँ चाहिँ तपाईँको आफ्नो बेनिफिटको कुरा चाहिँ एराइज हुन सक्छ, आफ्नो फाइदाको कुरा चाहिँ एराइज हुन सक्छ, हो त्यसलाई भन्छ। अब हेरौँ, अ प्रोफेसनल अकाउन्टेन्ट शैल नट अलाउ अ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट टु कम्प्रोमाइज प्रोफेसनल अर बिजनेस जजमेन्ट। कुनै पनि प्रोफेसनल अकाउन्टेन्टले आफ्नो इन्ट्रेस्टको कारणले गर्दाखेरि प्रोफेसनल अथवा बिजनेस जजमेन्टलाई चाहिँ के गर्नु भएन त, के गर्नु भएन, कम्प्रोमाइज चाहिँ गर्नु भएन है। अब यसको इक्जाम्पल, यो कुरा चाहिँ तपाईँले यसको इक्जाम्पलबाट मजाले बुझ्नुहुन्छ। इक्जाम्पल हेरौँ, सिचुएसन्स इन विच कन्फ्लिक्ट अफ इन्ट्रेस्ट मे राइज इन्क्लुड। यो क्वेसन चाहिँ लगभग धेरैचोटि सोधिएको छ र यसमा चाहिँ प्रायः तपाईँको यो यति मात्रै लेख्नुपर्छ। अनि त्यहाँ चाहिँ भनेको हुन्छ कि के सिचुएसनहरूमा चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट एराइज हुन्छ त, अनि त्यति बेला चाहिँ तपाईँले यो सिचुएसनहरू लेख्नुपर्ने हुन्छ। योभन्दा धेरै सिचुएसनहरू छ तर तपाईँले यति लेखिदिएपछि पुगिहाल्छ 5 मार्क्सको लागि है। त यो क्वेसन चाहिँ धेरै इम्पोर्टेन्ट छ, धेरै इम्पोर्टेन्ट छ। ओके, मैले जुन जुनमा चाहिँ इम्पोर्टेन्ट भने हुन्छु अथवा हाइलाइट गरेको छु त्यो चाहिँ धेरै इम्पोर्टेन्ट छ। नम्बर 1 के छ भन्दाखेरि कुन सिचुएसनमा चाहिँ तपाईँको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट एराइज हुन्छ त। नम्बर 1, एडभाइजिङ टु क्लाइन्ट एट द सेम टाइम हु आर कम्पिटिङ टु एक्वायर द सेम कम्पनी वेयर द एडभाइस माइट बी रिलेभेन्ट टु द पार्टीज कम्पिटेटिभ पोजिसन। अब यहाँ के छ, दुईवटा क्लाइन्टलाई चाहिँ तपाईँले एडभाइस गरिराख्नु भएको छ अनि दुइटै चाहिँ फेरि सेम कम्पनीलाई के गर्ने छ त, एक्वायर गरिरहेको छ र तपाईँको एडभाइस चाहिँ दुइटै कम्पनीको लागि के छ, रिलेभेन्ट छ भनेपछि यस्तो ठाउँमा चाहिँ तपाईँको के हुनसक्छ त, तपाईँको बेनिफिट चाहिँ कहाँ छ भन्ने कुरा चाहिँ एराइज हुनसक्छ। तपाईँको कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट एराइज हुनसक्छ। त्यस्तै प्रोभाइडिङ सर्भिसेस टु बोथ अ भेन्डर एन्ड पर्चेजर इन रिलेसन टु द सेम ट्रान्जेक्सन। एउटै ट्रान्जेक्सनको लागि चाहिँ तपाईँले भेन्डरलाई पनि मतलब सप्लायरलाई पनि र पर्चेजरलाई पनि तपाईँले सर्भिसेस दिइराख्नु भएको छ भने त्यहाँ पनि तपाईँको चाहिँ बेनिफिटको कुरा चाहिँ एराइज हुनसक्छ, तपाईँको कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा चाहिँ एराइज हुनसक्छ है। बुझ्नुभयो नि। अब इक्जाम्पलबाट हो, preparing valuation of assets for two parties who are in adversarial position with respect to the asset। तपाईले चाहिँ एसेटको भ्यालुएसन गर्दै हुनुहुन्छ र त्यो एसेटको दुईटा पार्टीजको लागि चाहिँ तपाईले एसेटको भ्यालुएसन गरिराख्नु भएको छ अनि त्यो दुईटै पार्टी चाहिँ के छ भन्दाखेरि त्यो एसेटको लागि चाहिँ उल्टा पोजिसनमा छ अरे। एउटा भन्छ कि नै यो एसेटको भ्यालु चाहिँ धेरै हुन्छ, अरूले भन्छ कि नै यो एसेटको भ्यालु चाहिँ कम हुन्छ, अनि तपाईले चाहिँ त्यसको लागि भ्यालुएसन गरिराख्नु भएको छ। त यहाँ चाहिँ तपाईँको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट के एराइज हुनसक्छ भन्दाखेरि कि तपाईँले कुनै एउटा पार्टीमा चाहिँ पार्टीको हितमा चाहिँ भन्न सक्नुहुन्छ, हो यो चाहिँ कमै रहेछ, हो यो एसेटको चाहिँ भ्यालु धेरै नै रहेछ। कुनै न कुनै एउटा पार्टीको चाहिँ पार्टीमा चाहिँ तपाईँले त्यसको हितको लागि चाहिँ तपाईँले भन्न पनि सक्नुहुन्छ। भन्नुहुन्छ त्यो आवश्यक छैन तर भन्न पनि सक्नुहुन्छ। र यदि तपाईँले भन्नुभयो भने तपाईँको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट के भयो त, कम्प्रोमाइज भयो। ठिक छ। त्यस्तै एडभाइजिङ अ क्लाइन्ट अन द पर्चेज अफ अ प्रोडक्ट अर सर्भिस व्हाइल ह्याभिङ अ रोयल्टी अर कमिसन एग्रिमेन्ट विथ वान अफ द पोटेन्शियल भेन्डर्स अफ द द्याट प्रोडक्ट अर सर्भिस। तपाईँले चाहिँ कुनै क्लाइन्टलाई एउटा सामान पर्चेज गर्न भन्दै हुनुहुन्छ जुन सामानको चाहिँ तपाईँले रोयल्टी अर कमिसन चाहिँ तपाईँले पाउनुहुन्छ, त त्यस्तो कुरामा पनि तपाईँको बेनिफिट देखियो हो। त यस्तो यस्तो सिचुएसनहरूमा चाहिँ तपाईँको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट के हुनसक्छ त, एराइज हुन सक्छ। नाउ लेट्स कम टु द थर्ड नम्बर, सेकेन्ड ओपिनियन, विच इज वान अफ द मोस्ट इम्पोर्टेन्ट।
है। इट इज अल्सो वान अफ द मोस्ट इम्पोर्टेन्ट कोड अफ इथिक्स, सेकेन्ड ओपिनियन। र यसलाई चाहिँ मैले धेरै लामो छ, यसलाई चाहिँ म सर्टकटमा सकाउने कोसिस गर्छु है, यसलाई चाहिँ म सर्टकटमा सकाउने कोसिस गर्छु। यहाँ हेरौँ के भन्छ सेकेन्ड ओपिनियनमा। Situation where a professional accountant in public practice is asked to provide a second opinion on the application of accounting, auditing, reporting or other standards or principles to a specific circumstances or transaction by or on behalf of a company or an entity that is not an existing client may create threat to compliance with the fundamental principles। यहाँ के भन्छ कि कुनै पनि कम्पनी हैन यस्तो सिचुएसन जहाँ चाहिँ प्रोफेसनल अकाउन्टेन्टलाई है अकाउन्टिङको एप्लिकेसन, अडिटिङको रिपोर्टिङ अथवा अरू कुनै स्ट्यान्डर्ड्सहरूको चाहिँ अथवा कुनै सर्कमस्टान्सेसको चाहिँ प्रिन्सिपलहरू है अथवा ट्रान्जेक्सनको चाहिँ प्रिन्सिपलहरू त्यो कम्पनीबाट अथवा त्यो कम्पनीको बिहाफमा कुनै अरू कम्पनीले अथवा कुनै अर्कै कम्पनीले जुन चाहिँ तपाईँको अहिलेको क्लाइन्ट छैन त्यसले यदि सेकेन्ड ओपिनियन मागिरहेको छ भने यो सबै कुराहरूमा चाहिँ सेकेन्ड ओपिनियन मागिरहेको छ भने त्यहाँ चाहिँ तपाईँको फन्डामेन्टल प्रिन्सिपलमा के हुनसक्छ, थ्रेट आउन सक्छ। फर इक्जाम्पल, यदि तपाईँलाई जुन अहिले एक्जिस्टिङ क्लाइन्टलाई, सपोज एउटा कम्पनीको चाहिँ एक्जिस्टिङ क्लाइन्टले एक्जिस्टिङ अडिटरले चाहिँ अडिट गरिसक्यो अनि तपाईँले चाहिँ सेकेन्ड ओपिनियन मागिरहेको छ है, त जे कुराहरू चाहिँ सेकेन्ड के अरे अहिलेको अडिटरलाई हैन मतलब एक्जिस्टिङ अकाउन्टेन्टलाई जे कुराहरू चाहिँ अवेलेबल गराएको थियो त्यही कुराहरू चाहिँ तपाईँलाई पनि अवेलेबल गराइएन भने के तपाईँको प्रोफेसनल कम्पिटेन्स र ड्यू केयरमा चाहिँ थ्रेट आएन? आयो है। त्यस्तै यहाँ के भन्छ कि तपाईँको चाहिँ थ्रेट्स है, थ्रेट्स हुने कि नहुने, थ्रेट्स हुने कि नहुने भन्ने कुरा र हुने भने कति हुने त, कति त्यसको चाहिँ सिग्निफिकेन्स रहने त भन्ने कुरा चाहिँ धेरै कुराहरूमा डिपेन्ड गर्छ। के कुरामा डिपेन्ड गर्छ त? तपाईँको के कुराको लागि चाहिँ रिक्वेस्ट भनिएको हो, त्यस्तै तपाईँलाई त्यो ओपिनियन दिनलाई चाहिँ के कुराहरू तपाईँलाई दिइरहेको छ र तपाईँले त्यो ओपिनियन फ्रेम गर्नलाई के एजम्पसनहरू मान्नुहुन्छ त, तपाईँले के एजम्पसनहरू चाहिँ फलो गर्नुहुन्छ है। त्यो सबै कुराहरूमा चाहिँ तपाईँको थ्रेट्स हुन्छ कि हुँदैन भन्ने कुरा डिपेन्ड गर्छ र यदि भयो भने कतै सिग्निफिकेन्ट हुने भन्ने कुरा चाहिँ डिपेन्ड गर्छ। अब यहाँ के भन्छ कि जब तपाईँलाई सेकेन्ड ओपिनियनको बारेमा भन्छ हो त्यति बेला चाहिँ तपाईँले हेर्नु पर्यो कि मेरो थ्रेट्सको चाहिँ सिग्निफिकेन्स कति छ र तपाईँले सेफगार्ड्स एप्लाई गर्नु पर्यो किनकि त्यसलाई चाहिँ एलिमिनेट गरौँ अथवा त्यसलाई चाहिँ एक्सेप्टेबल लेभलमा झान्नलाई, त्यसलाई एलिमिनेट गर्नलाई अथवा त्यसलाई एक्सेप्टेबल लेभलमा झान्नलाई है। अब यहाँ चाहिँ केही इक्जाम्पलहरू दिएको छ, तपाईँ मजाले पढ्न सक्नुहुन्छ। अब यहाँ के भन्छ, इफ द कम्पनी अर एन्टिटी सिकिङ द ओपिनियन विल नट परमिट कम्युनिकेसन विथ द एक्जिस्टिङ अकाउन्टेन्ट। यदि तपाईँले आफ्नो चाहिँ सेकेन्ड ओपिनियन दिनेवाला छ, सेकेन्ड ओपिनियन दिने बेलामा यदि तपाईँलाई कम्पनीले अथवा एन्टिटीले चाहिँ एक्जिस्टिङ अकाउन्टेन्टसँग कम्युनिकेसन गर्न दिइरहेको छैन, एक्जिस्टिङ अकाउन्टेन्टसँग तपाईँलाई कम्युनिकेसन गर्न दिइरहेको छैन भने तपाईँ प्रोफेसनल अकाउन्टेन्टले हेर्नु पर्यो कि मसँग अहिले जति पनि सर्कमस्टान्सेसहरू छ है, मसँग अहिले पनि जति पनि सर्कमस्टान्सेसहरू छ त्यो सबै सर्कमस्टान्सेसहरूलाई कन्सिडर गरेर के मबाट चाहिँ जुन ओपिनियन खोजेको छ त्यो ओपिनियन दिनु एप्रोप्रिएट हो कि होइन, त्यो चाहिँ तपाईँले हेर्नु पर्यो है। जुन कम्पनीको अथवा एन्टिटीको चाहिँ तपाईँले सेकेन्ड ओपिनियन प्रोभाइड गरिराख्नु भएको छ त्यहाँ चाहिँ तपाईँले हेर्नु पर्यो यदि त्यो कम्पनीले अथवा एन्टिटीले यदि तपाईँलाई एक्जिस्टिङ अकाउन्टेन्टसँग चाहिँ कम्युनिकेसन गर्न दिइरहेको छैन भने तपाईँले हेर्नु पर्यो के मैले अहिले जति पनि सर्कमस्टान्सेसहरू छ त्यो सबैलाई कन्सिडर गरेर मबाट जुन सेकेन्ड ओपिनियन खोजेको छ त्यो सेकेन्ड ओपिनियन दिनु एप्रोप्रिएट हो कि होइन भन्ने कुरा चाहिँ तपाईँले डिटरमाइन गर्नु पर्यो। सो यो थियो सेकेन्ड ओपिनियन। अब लेट्स कम टु फोर्थ कोड अफ इथिक्स। यहाँ छ फिज एन्ड अदर टाइप्स अफ रिमुनरेसन विच इज योभन्दा पनि बढी इम्पोर्टेन्ट है, वान अफ द मोस्ट इम्पोर्टेन्ट कोड अफ इथिक्स, धेरैचोटि सोधिएको छ इक्जाममा है। द अडिटर मे कोट एप्रोप्रिएट फिज एज पर द नेचर अफ इन्गेजमेन्ट। यहाँ के भन्यो भन्दाखेरि कि कुनै पनि अडिटरले आफ्नो इन्गेजमेन्टको आधारमा चाहिँ फिज तोक्न सक्छ, कति पैसा लिने भन्ने कुरा चाहिँ आफ्नो इन्गेजमेन्टको आधारमा चाहिँ तोक्न सक्छ। अब यहाँ के भन्छ, द फ्याक्ट द्याट वन प्रोफेसनल अकाउन्टेन्ट इन पब्लिक प्र्याक्टिस मे कोट फी लोवर द्यान अनदर इज नट इन इट्सेल्फ अनएथिकल। यदि कुनै अडिटरले कुनै प्रोफेसनल अकाउन्टेन्टले अरू कुनै अकाउन्टेन्ट भन्दा कम फी तोकिरहेको छ भने यसको यो मतलब होइन कि त्यो चाहिँ के हो त अनएथिकल हो भनेर। तपाईँले 1 लाख तोक्नु भयो, मैले चाहिँ त्यसको लागि 60,000 मात्रै तोकेँ, यसको के मतलब म चाहिँ अनएथिकल हो? होइन। तर हाउएभर इफ द लोवर फिज आर कोटेड विथ द इन्टेन्सन अफ सोलिसिटिङ द क्लाइन्ट इट मे बी कन्सिडर्ड एज अनएथिकल। तर तपाईँले त्यो क्लाइन्टलाई चाहिँ सोलिसिट गर्नलाई पैसा कम गर्नुभएको छ भने त्यो चाहिँ फेरि अनएथिकल मानिन्छ, है। त यो चाहिँ एन्सर लेख्ने बेलामा चाहिँ यति पहिले लेख्नु पर्यो
अनि बल्ल यो इम्पोर्टेन्ट कुरा चाहिँ तपाईँको आउँछ। यसको चाहिँ मेन कन्टेन्ट त यो हो, तर यो पनि नलेखिकन चाहिँ एन्सर पुरै कम्प्लिट हुँदैन। अब यहाँ के भन्छ, प्रोफेसनल अकाउन्टेन्ट इन पब्लिक प्र्याक्टिस शाल नट कोट लोवर फिज देन द प्रिभियसली पेड फिज विदाउट जस्टिफिएबल रिजन्स अफ रिडक्सन इन द भोल्युम अफ ट्रान्जेक्सन टाइम अर टाइम इन्भल्भमेन्ट। कुनै पनि प्रोफेसनल अकाउन्टेन्टले जुन चाहिँ पब्लिक प्र्याक्टिसमा छ त्यसले प्रिभियसली पहिला जुन पैसा तोकिएको थियो, पहिला जुन फिज तोकिएको थियो त्योभन्दा चाहिँ यो पालि लोवर चाहिँ फिज गर्नु भएन। पहिला जुन फी तोकिएको थियो त्योभन्दा चाहिँ फीलाई लोवर गर्नु भएन यदि त्यो कम्पनीको अथवा एन्टिटीको चाहिँ ट्रान्जेक्सनको भोल्युममा चाहिँ कमी भएको छैन अथवा टाइम इन्भल्भमेन्टमा चाहिँ कम भएको छैन। जस्तै सपोज मानौँ पहिलो वर्ष चाहिँ मैले राखेको थिएँ 60,000, मैले पहिलो वर्ष चाहिँ कति राखेको थिएँ 60,000 मैले फिज तोकेको थिएँ है, त मैले चाहिँ यो पालि 40,000 चाहिँ गर्न पाइनँ यदि है, मैले 40,000 चाहिँ गर्न पाइनँ यदि मेरो ट्रान्जेक्सन चाहिँ कम भएको छैन, यदि मेरो ट्रान्जेक्सन जबसम्म कम हुँदैन तबसम्म चाहिँ मैले यो फीलाई चाहिँ कम गर्न पाउँदिनँ। त्यस्तै जबसम्म मेरो टाइम इन्भल्भमेन्ट कम हुँदैन तबसम्म म 60,000बाट चाहिँ 40,000 फी कम गर्न पाउँदिनँ। र यदि ट्रान्जेक्सनमा मेरो कमी आएको छ, मतलब पहिला चाहिँ मैले 25वटा ट्रान्जेक्सन गरेको थिएँ, यो पालि चाहिँ यसको 15वटा ट्रान्जेक्सन मात्रै छ, त कमी भयो भनेपछि फी चाहिँ कम गर्दा कुनै पनि फरक परेन। त्यस्तै पहिला मैले चाहिँ यसको गर्नलाई सर्भिस दिनलाई मलाई 1 मन्थ लागेको थियो, यो पालि चाहिँ 15 डेज मात्रै लाग्छ भनेपछि मैले चाहिँ फिज कम गर्दा चाहिँ कुनै फरक परेन। त जबसम्म तपाईँको ट्रान्जेक्सन कम भएन अथवा टाइम इन्भल्भमेन्ट चाहिँ कम भएन तबसम्म तपाईँले चाहिँ आफ्नो फी चाहिँ लोवर गर्न पाइएन पहिला तोकिएको भन्दा चाहिँ है। सो यो चाहिँ एउटा कुरा भयो। अर्को हेरौँ अब, शाल नट कोट कन्टिजेन्ट फिज फर एनी प्रोफेसनल सर्भिसेज एन्ड अल्सो। अब यो त हामीले के अरे सेक्सन 34 जब नेपाल चार्टर्ड अकाउन्टेन्टको सेक्सन 34 पढाएको थियौँ त्यहाँ पनि हामीले पढिसक्यौँ कि कुनै पनि कन्टिजेन्ट फी चाहिँ तोक्नु भएन, मतलब पछि कुनै इभेन्टमा आधारित भएर चाहिँ तपाईँले तोक्नु भएन कि म चाहिँ तपाईँको लोन तपाईँले पाउनुभयो भने म त्यसको 5% लिन्छु त्यसरी चाहिँ भन्नु भएन। त्यस्तै तपाईँको यो काम भइहाल्यो भने म त्यसको चाहिँ 10% लिन्छु भन्नु भएन। मैले चाहिँ तपाईँको प्रफिटको 7% लिन्छु त्यस्तो चाहिँ भन्नु भएन है। त यो यसलाई चाहिँ कन्टिजेन्ट फी भन्छ, कुनै इभेन्टमा आधारित गरेर चाहिँ तपाईँले आफ्नो फीलाई तोक्नु भएन। ओके। नम्बर 3, शाल नट पे अर रिसिभ एनी रिफरल फिज। कुनै पनि प्रकारको तपाईँले रिफरल फी पे पनि गर्नु भएन र कुनै पनि प्रकारको चाहिँ तपाईँले रिफरल फी पाउनु पनि भएन फर हेल्पिङ अदर प्रोफेसनल इन प्रोक्युरिङ प्रोफेसनल सर्भिसेज विथ द हेल्प बिकज दिस क्रिएट्स सेल्फ इन्ट्रेस्ट थ्रेट टु अब्जेक्टिभिटी एन्ड प्रोफेसनल कम्पिटेन्स। अब तपाईँको बिजनेसको लागि चाहिँ अरू कुनै प्रोफेसनल अकाउन्टेन्टले के गरिदिरहेछ त, रिफर गरिदिरहेछ, हे यसकोमा जाउँ न यो चाहिँ राम्रो सर्भिस प्रोभाइड गर्छ, तपाईँको चाहिँ रिफर गरिदियो। अथवा तपाईँलाई चाहिँ अरू कुनै प्रोफेसनल अकाउन्टेन्टको सर्भिसलाई रिफर गरिदिनु भयो, यहाँ जाउँ यहाँ चाहिँ ट्याक्स सर्भिस चाहिँ धेरै मजाको पाइन्छ, उनी चाहिँ धेरै क्वालिफिकेसनवाला छ, धेरै सालको एक्सपिरियन्स छ, धेरै पहिले चाहिँ त्यो फर्म खुलेको छ, त्यसरी तपाईँलाई चाहिँ त्यसलाई भनेर अनि तपाईँलाई चाहिँ रिफर गर्नुभयो भने त्यहाँ चाहिँ तपाईँले कमिसन पेड गर्नुहुन्छ। त त्यही भएर चाहिँ यहाँ कुनै पनि प्रकारको तपाईँले कमिसन पनि पे गर्नु भएन र कुनै पनि प्रकारको चाहिँ रिफरल फिज पाउनु पनि भएन है। सो यो कुरा थियो हाम्रो के को त, फिज एन्ड अदर टाइप्स अफ रिमुनेसन। यसलाई चाहिँ तपाईँले घोकिहाल्नु है, मैले भनिसकेँ कति इम्पोर्टेन्ट छ भन्ने कुरा। ओके। अब छ मार्केटिङ प्रोफेसनल सर्भिसेज। अब तपाईँले जुन सर्भिसेज गरिराख्नु भएको छ, जुन सर्भिस तपाईँले प्रोभाइड गर्नुहुन्छ त्यो सर्भिस त मार्केटिङ पनि गर्नु पर्यो, त्यसलाई त मान्छेहरूलाई त जानकारी पनि दिनु पर्यो कि परेन कि मैले चाहिँ यो सर्भिस दिइरहेको छु भनेर। जानकारी नदिकन कस्टमर आउँदैनन्, त जानकारी पनि दिनु पर्यो, तर जानकारी कसरी दिने त हो, त्यो कुरा चाहिँ हाम्रो आइक्यानले कोड अफ इथिक्समा भनेको छ। हेर्नुहोस्, अ प्रोफेसनल अकाउन्टेन्ट इन पब्लिक प्र्याक्टिस शाल नट ब्रिङ द प्रोफेसन इन्टु डिसरिप्युट व्हेन मार्केटिङ प्रोफेसनल सर्भिसेज। यहाँ के भन्छ कि कुनै पनि प्रोफेसनल अकाउन्टेन्टले आफ्नो जब प्रोफेसनको बारेमा मार्केटिङ गरिरहेको हुन्छ तब चाहिँ यो प्रोफेसनलाई, चार्टर्ड अकाउन्टेन्सीको प्रोफेसनलाई डिसरिप्युट गर्नु भएन, त्यसलाई चाहिँ बेइज्जत गराउने खालको चाहिँ मार्केटिङ गर्नु भएन। अब द प्रोफेसनल अकाउन्टेन्ट इन पब्लिक प्र्याक्टिस शाल बी अनेस्ट एन्ड ट्रुथफुल। जब तपाईँ मार्केटिङ गर्नुहुन्छ होइन अथवा मार्केटिङ गर्नुहुन्न तैपनि प्रोफेसनल अकाउन्टेन्टले चाहिँ के हुनुपर्छ त, अनेस्ट हुनुपर्छ, इमान्दार हुनुपर्छ र ट्रुथफुल हुनुपर्छ, जहिले पनि साँचो कुरा जे छ त्यही भन्नुपर्छ। अब एन्ड नट भनेको चाहिँ यो कुरा चाहिँ गर्नु भएन, यो दुईवटा कुरा चाहिँ गर्नु भएन। के गर्नु भएन त, सरी, मेक एक्जाजरेटेड क्लेम्स फर सर्भिसेज अफर्ड, क्वालिफिकेसन्स पोजेज और एक्सपिरियन्स गेन्ड। तपाईँले चाहिँ कुनै पनि प्रकारको
मैले चाहिँ यस्तो यस्तो सर्भिस दिएको छु हैन, म चाहिँ यति क्वालिफिकेसन पोजेस गरेको छु अथवा मेरो चाहिँ यति वर्षको एक्सपिरियन्स छ भन्ने कुराहरू चाहिँ गर्नु भएन। त्यस्तै मेक डिस्प्यारेजिङ रिफरेन्सेस अर अनसब्स्टान्सिएटेड कम्प्यारिजन्स टु द वर्क अफ अनदर। अरूले काम गरेकोमा चाहिँ हैन उसले चाहिँ यसरी काम गरेछ, मैले चाहिँ यसरी काम गरेको छु, तपाईँले जुन कम्पेरिजन गरिराख्नु भएको छ त्यो कम्पेरिजनको चाहिँ कुनै पनि भ्यालु छैन। त्यो पनि तपाईँले चाहिँ के गरिराख्नु भएको छ हैन, मैले चाहिँ यो कामलाई यसरी गर्छु, उसले चाहिँ यो कामलाई यसरी गर्छ, तपाईँले कम्पेरिजन गरेर चाहिँ देखाइराख्नु भएको छ, हो चाहिँ त्यसरी चाहिँ गर्नु भएन है। ओके, अब यहाँ के भन्छ, if the professional accountant in public practice is in doubt about whether a proposed form of advertising or marketing is appropriate, the professional accountant in public practice shall consider consulting the relevant professional body। यहाँ के भन्छ कि कुनै पनि प्रोफेसनल अकाउन्टेन्टले आफ्नो के अरे प्रोफेसनलाई एडभर्टाइज गर्दा अथवा मार्केटिङ गर्दा यो चाहिँ मेरो एप्रोप्रिएट हो कि होइन, जब तपाईँ आफ्नो प्रोफेसनको एडभर्टाइज गर्नुहुन्छ अथवा मार्केटिङ गर्नुहुन्छ त्यतिबेला तपाईँले हेर्नु पर्यो कि यो चाहिँ जुन फर्मले जुन तरिकाले मैले एडभर्टाइज अथवा मार्केटिङ गरिरहेको छु त्यो चाहिँ एप्रोप्रिएट छ कि छैन भन्ने कुरा यदि तपाईँ क्लियर हुन्छ भने गर्नुहोला। तर यदि तपाईँ क्लियर हुनुहुन्न भने तपाईँले के गर्नु पर्यो त, रिलेभेन्ट प्रोफेसनल बडीलाई कन्सल्ट गर्नु पर्यो। रिलेभेन्ट प्रोफेसनल बडीलाई कन्सल्ट गर्नु पर्यो कि वास्तवमा मैले चाहिँ जुन फर्म अफ एडभर्टाइजिङ अथवा जुन तरिकाले चाहिँ मैले एडभर्टाइज गरिरहेको छु अथवा मार्केटिङ गरिरहेको छु त्यो चाहिँ एप्रोप्रिएट छ कि छैन। Professional accountant in public practice shall not solicit clients through any manner such as advertisement, designing websites, etc., except in accordance with the guidelines on ethical marketing and publicity practices by professional accountant issued by ICANN। So कुनै पनि प्रोफेसनल अकाउन्टेन्टले आफ्नो क्लाइन्टलाई चाहिँ सोलिसिट गर्नु भएन, जस्तै एडभर्टिजमेन्टको थ्रु अथवा वेबसाइटको थ्रु है, हो तपाईँले यिनीहरूद्वारा पनि गर्न सक्नुहुन्छ, वेबसाइट डिजाइन गरेर पनि गर्नुभयो, एडभर्टिजमेन्ट गरेर पनि गर्न सक्नुहुन्छ। तर आइकानले जुन प्रोभाइड गरेको छ हैन इथिकल मार्केटिङ अथवा पब्लिसिटीमा त्यो तरिकाले चाहिँ मात्रै तपाईँले गर्न पाउनुभयो, अरू कुनै तरिकामा चाहिँ पाउनु भएन। ठिक छ, सो यति हामीले गऱ्यौँ है। ओके, सो आजलाई हामी यति नै गर्छौँ है। हामी अर्को भिडियोमा योभन्दा अगाडि पक्कै पनि म लिएर आउने नै छु। सो तपाईँलाई भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नुहोला किनकि यस्तो भिडियोहरू चाहिँ तपाईँलाई फ्युचरमा आइराख्छ। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। टेक केयर, बाई बाई।